हेलो गाइज वेलकम टु नेपाल अनलाइन स्कुल। हामी क्लास 10 को केमिस्ट्रीको केही च्याप्टर्सहरूको बारेमा डिस्कस गर्दैछौँ। सो हाम्रो आज च्याप्टर छ सम ग्यासेस र यस सम ग्यासेसमा चाहिँ हामी दुईटा ग्यासेसको बारेमा डिस्कस गर्छौँ। एउटा हो CO2 कार्बन डाइअक्साइड र NH3। सो CO2 कार्बन डाइअक्साइडको बारेमा डिस्कस गरौँ। कार्बन डाइअक्साइड केमा बेसी युज हुन्छ? हामीले सुनेको अनुसारमा चाहिँ कार्बन डाइअक्साइड कुन प्रोसेसमा बेसी युज हुन्छ? फोटोसिन्थेसिस। सो हामीले के पढ्दै आइरहेको छ? फोटोसिन्थेसिसमा चाहिँ के युज हुन्छ? CO2 युज हुन्छ। प्लान्टले के गर्छ? अक्सिजन एक्सहेल गर्छ अनि CO2 चाहिँ इनहेल गर्छ। सो यही प्रोसेस हामी के भन्छौँ? फोटोसिन्थेसिस। सो CO2 फोटोसिन्थेसिसमा युज भइरहेको छ भने चाहिँ हामीलाई पहिलादेखि थाहा छ। सो अब CO2 को धेरै नै युजेसहरू छ, त्यो हामी यो टपिकमा डिस्कस गर्नु गइरहेको छौँ। सो फर्स्टमा चाहिँ CO2 चाहिँ कसले डिस्कभर गरेको? CO2 वाज डिस्कभर्ड बाई भ्यान हेल्मेट। भ्यान हेल्मेटले चाहिँ CO2 कसरी डिस्कभर गर्यो? वुड, काठलाई चाहिँ उसले जलायो। काठलाई जलाउँदाखेरि चाहिँ ग्यासहरू फर्म हुँदै गयो। त्यो ग्यास चाहिँ कुन ग्यास हो भनेर उसले पत्ता लगाउँदाखेरि चाहिँ कुन ग्यास निस्क्यो? CO2। यसरी चाहिँ CO2 भ्यान हेल्मेटले डिस्कभर गर्यो। अनि ल्याभोइजरले चाहिँ अब CO2 त डिस्कभर भयो, तर CO2 के कम्पोनेन्ट्सहरू मिलेर बनेको छ? सो ल्याभोइजरले चाहिँ थाहा पायो कि कार्बन र अक्सिजन मिलेर चाहिँ के बनेको रहेछ? CO2 बनेको रहेछ भनेर चाहिँ कसले थाहा पायो? ल्याभोइजरले इन 1783 AD मा चाहिँ ल्याभोइजरले थाहा पायो। सो अब CO2 को हामी प्रपर्टिजहरूको बारेमा डिस्कस गरौँ। कार्बन डाइअक्साइडको मोलिकुलर फर्मुला छ CO2। कार्बन डाइअक्साइडको मोलिकुलर फर्मुला CO2 अनि यसको वेट छ 44 AMU एटोमिक मास युनिट। अनि कलर छ, यसको कलरलेस हुन्छ किनभने ग्यास भयो। सो ग्यासको कलर हुँदैन, हामीले यही पढ्दै आएका छौँ। सो यसको पनि कलरलेस हुन्छ। अर्डर चाहिँ फेन्ट फेन्ट एसिडिक स्मेल चाहिँ जेनेरेट गर्छ केले? CO2 ले। यसको अर्डर भनेको स्मेल चाहिँ कस्तो हुन्छ? फेन्ट एसिडिक स्मेल हुन्छ। अब सोर्सेस, फेन्ट एसिडिक स्मेल भनेको एसिड जस्तै स्मेल गर्ने, तर स्ट्रङ एसिड जस्तो चाहिँ स्मेल नगर्ने, तर एसिड जस्तो चाहिँ फेन्ट एसिडिक स्मेल गर्छ केले? CO2 ले। अब सोर्सेस भन्दा नेचर हेरौँ है। नेचर चाहिँ कस्तो हुन्छ? अब हल्का एसिडिक स्मेल हुन्छ भनेपछि यो स्लाइटली एसिडिक पनि हुन्छ। अनि चाहिँ डेन्सिटी छ यसको हेभियर देन एयर भन्दा चाहिँ के हुन्छ? हेभियर हुन्छ। अब सल्युबिलिटी, यो H2O मा चाहिँ वाटरमा चाहिँ मजाले सल्युबल हुन्छ। अब यसको सोर्सेस, हामीले कार्बन डाइअक्साइड कहाँ पाउन सक्छौँ? हामीले कार्बन डाइअक्साइड एटमोस्फियरमा पाउन सक्छौँ, तर कार्बन डाइअक्साइडको एटमोस्फियरमा मात्रा एकदमै कम हुन्छ, विच इज 0.03%। अनि मेटालिक कार्बोनेट्समा पाउन सक्छौँ या बाइकार्बोनेट्समा पाउन सक्छौँ, या फ्युल्सहरू जलायो भने चाहिँ हामीले कार्बन डाइअक्साइड पाउन सक्छौँ। अनि रेस्पिरेटरी ग्यासेस अनि भल्क्यानिक इरप्सन हुँदाखेरि पनि के हुन्छ? कार्बन डाइअक्साइड हामीले पाउन सक्छौँ। अब जेनरल मेथड अफ प्रिपरेसन अफ CO2। अब कार्बन डाइअक्साइडको हामीले प्रपर्टिजहरू त पढ्यौँ र कसले डिस्कभर गरेको पनि पढ्यौँ। अब चाहिँ हामी के पढ्न गइरहेको छौँ? जेनरल मेथड। अब कार्बन डाइअक्साइड आर्टिफिसियली पनि हामीले बनाउन सक्छौँ नि त। सो त्यसको मेथड्सहरू चाहिँ के छ त है त? फर्स्टमा छ बाई बर्निङ कार्बन अर कार्बोनेसियस फ्युल्स। जस्तै कोल र वुडमा के हुन्छ? कार्बनको मात्रा हुन्छ नि त, वुडमा पनि कार्बनको मात्रा हुन्छ। सो यस्तै फ्युल्सहरू जसमा कार्बनको मात्रा हुन्छ त्यसलाई हामीले जलायो भने चाहिँ के पाउँछ? हामी कार्बन डाइअक्साइड पाउँछ। कि कार्बनको मात्रा धेरै भएको फ्युल्सहरूलाई जलायो भने हामी के पाउँछौँ? कार्बन डाइअक्साइड पाउँछौँ। सेकेन्ड नम्बरमा छ बाई हिटिङ मेटालिक कार्बोनेट्स अर बाइकार्बोनेट्स। मेटालिक कार्बोनेट्स भनेको CaCO3 लाई हिट गर्यो भने हामी CaO प्लस CO2 कार्बन डाइअक्साइड पाउन सक्छौँ। अनि बाइकार्बोनेट्सलाई हिट गर्यो भने पनि हामी के गर्छौँ? कार्बन डाइअक्साइड पाउन सक्छौँ। अब नेक्स्ट प्रोसेस छ बर्निङ अफ फ्युल्स लाइक मिथेन, इथेन।
मिथेन र इथेनलाई हामीले बर्न गर्यो भने के पाउँछ हामी कार्बन डाइअक्साइड पाउँछ मिथेनलाई बर्न गर्यो भने हामी के पाउँछौँ H2O प्लस कार्बन डाइअक्साइड सो अब हामीले जेनरल प्रिपरेसन बेसिक प्रिपरेसन त पढ्यो अब हामी केसमा जाँदैछौँ ल्याबोरेटरी प्रिपरेसन अफ कार्बन डाइअक्साइड जुन एकदमै इम्पोर्टेन्ट छ र एक्जाममा यो धेरै नै सोधिरहेको हुन्छ सो ल्याबोरेटरी प्रिपरेसन अफ CO2 सो मेरो फिगर त्यस्तो राम्रो त भएको छैन है बट त्यो बुझिने चाहिँ भएको छ सो म यसलाई ब्रिफिङ दिन्छु कि यो यिनीहरू भनेको के हो भनेर चाहिँ म यहाँ लेख्न गइरहेको छु यो भित्रको जुन लिक्विड छ नि दिस इज डाइल्युट HCl अनि यो बाहिरको जुन छ यो भित्रको भयो ओके सो यो जुन भित्रको लिक्विड छ त्यो हो डाइल्युट HCl अनि यो जुन बाहिरको कन्टेनर छ नि त्यो चाहिँ हाम्रो के हो थिस्टल फनल हो अब यो जुन छ यसलाई हामी के भन्छौँ कर्क भयो अनि यो छ हाम्रो डेलिभरी ट्युब अनि यो बाहिरको यो जुन जार छ यसलाई हामी ग्यास जार भन्छौँ र यो भित्रको ग्यास जब यिनीहरू रियाक्ट भएर यो सबै रियाक्ट भएर पाउँछ त्यो के हो हाम्रो CO2 ग्यास सो CO2 ग्यास निकाल्ने यो के हो प्रिपरेसन हो सो अब यहाँ छ यो बोतललाई हामी के भन्छौँ वुफ्स बोतल भन्छौँ अनि यो जुन सानो यो पिसेसहरू छ यो चाहिँ पिसेस अफ के हो लाइमस्टोन अर मार्बल चिप्स के हो मार्बल चिप्स र यसको फर्मुला पनि लेख्न सक्छौँ CaCO3 सो यसरी चाहिँ के हुन्छ हाम्रो CO2 फर्म हुन्छ सो म ब्रिफली भन्नु गइरहेको छ फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो मार्बल चिप्स या लाइमस्टोन चाहिँ यो डाइल्युट हाइड्रोक्लोरिक एसिड मार्बल चिप्स र CaCO3 चाहिँ यहाँ केमा राखेको हुन्छ वुफ्स बोतलमा तलपट्टि राखेको हुन्छ यहाँ तलपट्टि चाहिँ बटममा चाहिँ मार्बल चिप्सहरू राखेको हुन्छ र माथिबाट चाहिँ हामीले के गर्छौँ HCl डाइल्युट HCl चाहिँ पास गर्छौँ र यो पाइप चाहिँ यहाँ यो सल्युसनमा डिप हुन्छ सो हामीले जब यो डाइल्युट HCl पास गर्छौँ नि तब के हुन्छ रियाक्ट हुन्छ र यो थिस्टल फनल चाहिँ हामीले यसमा किन डिप गरेको भन्दाखेरि यो जुन डाइल्युट HCl छ यो सल्युसनसँग मिक्स भएर चाहिँ हामीलाई CO2 दियोस् भनेर चाहिँ हामीले के गरेको हुन्छ यो थिस्टल फनललाई यहाँ लिक्विडसँगै डिप गरेको हुन्छ सो अब यो HCl चाहिँ मार्बल चिपसँग रियाक्ट भएर चाहिँ हामीलाई के दिन्छ CO2 ग्यास दिन्छ सो यो CO2 ग्यास चाहिँ अपवर्ड डिस्प्लेसमेन्ट भएर चाहिँ केबाट पास हुन्छ डेलिभरी ट्युबबाट पास हुँदै हाम्रो यो कन्टेनरमा आइपुग्छ र यहाँ हामीले के कलेक्ट गर्छौँ CO2 ग्यास कलेक्ट गर्छौँ सो मेथड अफ कलेक्सन है द कार्बन डाइअक्साइड ग्यास कलेक्टेड इन द ग्यास जार बाई द मेथड अफ अपवर्ड डिस्प्लेसमेन्ट यो जुन ट्युबमा चाहिँ हामीले CO2 ग्यास कलेक्ट गरेछौँ नि त्यो चाहिँ हामीले के गर्छौँ अपवर्ड डिस्प्लेसमेन्टबाट चाहिँ कलेक्ट गरेको हुन्छ यसलाई डाउनवर्ड डिस्प्लेसमेन्टबाट किन कलेक्ट गर्न मिल्दैन भन्दाखेरि किनभने CO2 ग्यास इज हेभियर देन अक्सिजन अघि पढाइ चाहिँ हेभियर देन एयर अर अक्सिजन त्यही भएर चाहिँ यसलाई हामीले के गरेछौँ अपवर्ड डिस्प्लेसमेन्टबाट चाहिँ पास गरेको छौँ सो हामीले फर्म गरेको ग्यास चाहिँ यो हामीले जुन ग्यास पायौँ नि यहाँ यो चाहिँ CO2 हो कि होइन भनेर थाहा पाउनको लागि पनि हामीसँग डिफ्रेन्ट मेथड छ अब हामीले फर्म त गऱ्यौँ तर त्यो ग्यास CO2 नहुनु पनि सक्छ नि त सो CO2 हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ हामीसँग धेरै मेथड्सहरू छ फर्स्टमा चाहिँ के छ भन्दाखेरि हामीले लिटमस पेपर ब्लू लिटमस पेपर चाहिँ वेट गरेर यसलाई चाहिँ भिजाएर चाहिँ हामीले यो ब्लू लिटमस पेपर चाहिँ भिजाएर चाहिँ यो ग्यासमा चोपाल्दाखेरि यो केमा टर्न हुन्छ रेडमा टर्न हुन्छ तब हामीले के प्रेडिक्ट गर्न सक्छौँ यो ग्यास CO2 हो भनेर चाहिँ हामी प्रेडिक्ट गर्न सक्छौँ अब अर्को छ इफ द CO2 इज पास थ्रु लाइमबाट फर अ सर्ट टाइम अब यो जुन यो CO2 ग्यास हामीले फर्म गरेको छ नि यो चाहिँ हामीले लाइम वाटरमा
पास गर्यो भने थोरै समयको लागि पास गर्यो भने चाहिँ लाइम वाटरको कलर चेन्ज भएर के हुन्छ दुधको जस्तै या फिर मिल्की कलर निस्किन्छ मिल्की कलर निस्किन्छ सो यसरी पनि हामीले के पत्ता लगाउन सक्छ त्यो ग्यास CO2 हो भनेर अब अर्को छ द एन्ड अफ द डेलिभरी ट्युब शुड नट टच द सरी अब अर्को छ वेन अ बर्निङ म्याचस्टिक इज टेकन इनसाइड द जार अफ CO2 इट गेट्स एक्सटिङ्ग्युस सो जब चाहिँ हामीले एउटा बर्निङ म्याचस्टिक चाहिँ हामीले CO2 ग्यासमा यसको नजिक राखेर सरी बर्निङ म्याचस्टिक चाहिँ CO2 ग्यासको नजिक ल्यायो भने चाहिँ के हुन्छ त्यो म्याचस्टिक आफै निभिन्छ हामीले फु नगरिकन आफै निभ्छ सो यसरी पनि हामीले के गर्न सक्छौँ CO2 ग्यास हो भनेर पत्ता लगाउन सक्छौँ र अर्को लास्ट तरिका छ इफ अ बर्निङ म्याग्नेसियम रिबन इज इन्सर्टेड इनसाइड द ग्यास जार अफ CO2 it continues burning producing white powder of MgO and black patches of carbon जब चाहिँ एउटा बर्निङ म्याग्नेसियम रिबन चाहिँ हामीले यो ग्यास जारमा इन्सर्ट गर्छौँ तब चाहिँ त्यो कन्टिन्युसली बर्न हुँदै जान्छ ननिभिकन कन्टिन्युसली बर्न हुँदै जान्छ र के गर्छ व्हाइट पाउडर अफ MgO प्रड्युस गर्छ र ब्ल्याक प्याचेस कार्बनको ब्ल्याक प्याचेस पनि प्रड्युस गर्छ भनेपछि यो ग्यासलाई पनि कालो बाहिरपट्टि कालो हामीले देख्न सक्छौँ इफ बर्निङ म्याग्नेसियम रिबन चाहिँ हामीले CO2 ग्यासमा राख्यौँ भने अनि जब हामीले व्हाइट पाउडर अफ MgO र ब्ल्याक प्याचेस अफ कार्बन देख्छौँ तब हामीले के प्रेडिक्ट गर्न सक्छौँ कि त्यो ग्यास CO2 हो भनेर चाहिँ हामीले के गर्न सक्छौँ प्रेडिक्ट गर्न सक्छौँ सो यो भयो हाम्रो प्रिपरेसन अफ CO2 अब यसको प्रिकाउसन्सहरू पनि धेरै छ अब लेट्स मुभ इन टु द प्रिकाउसन लाइक यो मेथड गर्नको लागि चाहिँ हामीले के कुराहरू चाहिँ एभोइड गर्नुपर्छ र के कुरामा ध्यान दिनुपर्छ भनेर चाहिँ हामीले अब प्रिकाउसनमा पढ्न गइरहेको छौँ